फ्रान्समा जारी युरोकप दुई हजार सोह्र अन्तर्गत शनिबार राति भएको इङ्ल्याण्ड र रुस बीचको खेलमा बीच झडप भएको छ झडपमा कम्तीमा तेह्रजना घाइते भएका छन् मार्सी सहरमा भएको खेलको क्रममा रङ्गशालामा इङ्ल्याण्ड र रुसका समर्थक बीच झडप भएको हो झडपको क्रममा कम्तीमा तेह्रजना घाइते भएका छन् घाइते मध्ये दुईजनाको अवस्था गम्भीर रहेको फ्रान्सेली अधिकारीहरूलाई उद्धत गर्दै समाचार एजेन्सीहरूले जनाएका छन् खेल एक एक बराबरीमा सकिएपछि दुवै देशका समर्थक बीच झडप भएको हो सुरुमा रुसी समर्थकले इङ्ल्याण्डका समर्थकमाथि आक्रमण गरे झडप सुरु भएको हो आफ्नो देशको खेल हेर्नका लागि मार्छमा झन्डै नब्बे हजार दर्शक जम्मा भएका थिए झडपमा दुवै देशका समर्थकले एकअर्कामाथि कुर्सी तथा बोतलले प्रहार गरेका थिए त्यसपछि दङ्गा नियन्त्रण प्रहरीले असुर ग्यास तथा पानीको फोहरा प्रहार गरेर झडप नियन्त्रणमा लिएको थियो प्रहरीले छजनालाई पक्राउ गरेको छ युरोपियन फुटबलको प्रशासकीय निकाय युईएफए झडपको निन्दा गरेको छ शनिबार राति भएको खेलमा रुसले एक एकको बराबरीमा रोकेको हो समूह बी अन्तर्गत रहेका इङ्गल्याण्ड र रुस बीचको खेलको इन्जुरी समयमा रुसका भासिली बेरेस जुस्टिकले गोल गरेपछि खेल बराबरीमा सकिएको हो पहिलो हाफमा गोलरहित बराबरीमा भएको खेलमा तिहत्तरौँ मिनटमा एरिक डियरले बीस यार्डबाट प्रहार गरेको फ्री किक गोलमा परिणत भएपछि इङ्ल्याण्डले सुरुवाती अग्रता लिएको थियो तर इन्जुरी समयमा रुसका बेरेस जुस्टिकले गोल गरेपछि खेल बराबरीमा सकियो बायने रुनीले खेलमा राम्रो प्रदर्शन गरे पनि गोल Of the गोल भने गर्न सकेनन् म्यान अफ द म्याच बनेको रुनीलाई डिएरले गोल गरेपछि प्रशिक्षक रोय हर्सनले मैदान बाहिर बोलाएका थिए यसअघि समूह ए अन्तर्गत शनिबार नै भएको खेलमा स्विजरल्याण्डले अल्बानियालाई एक शून्य गोल अन्तरले हराएको छ खेलको चार मिनटमै स्विजरल्याण्डले गोल गर्दै विजयी सुरुवात गरेको हो यस्तै जारी युरोकपको नवा आगन्तुक टोली वेल्सले पनि पहिलो जितो निकाल्दै विजय सुरुवात गरेको छ अन्ठाउन्न वर्षपछि ठूला खेलमा औपचारिक रूपमा सहभागिता जनाएको वेल्सले शनिबार राति भएको खेलमा स्लोभाकियालाई दुई एकले हराएर विजय सुरुवात गरेको हो समूह बी अन्तर्गतको पहिलो खेलमा वेल्सलाई जिताउन ग्यारेथ वेल र रोप्सन कानोले एक एक गोल गरे स्लोभाकियाका लागि एकमात्र सान्त्वना गोल ओन्द्रे दुधारले एकसठी मिनटमा गरेका थिए